तपाईँहरूलाई हेलो भन्दै मेरो घरको छतबाट हो खै जाडो खाँदैछु। आज यो वर्षको लास्ट डे 31 डिसेम्बर त अलिक दिन उज्यालो पो हुन्छ होला भनेको त बन्देरै छ हो, तर पनि अब कुछ त गर्नु पर्यो आजको दिन है। म आफ्नो घरको छतमा घाम ताप्दै थिएँ कि भरे ऊ झोडीको बिचबाट मलाई च्याउँदै हेरिरहेको रहेछ हो। को भन्दा चाहिँ हाम्रो के भन्नु लिङ्गे समाज शैलाधुराको हेड इन्चार्ज भनौँ है सचिन दाई। हेलो, तपाईँले मलाई के च्याउनुहुन्छ? मैले तपाईँलाई अब क्याप्चर गरिदिएको 31 डिसेम्बरको के छ हौ प्लानिङ? म त मनाउनु भनेर आएको पो त हौ, कसले पनि के पनि भन्दैन नि त हौ दा। भन्नु न कि छेउमा आएर सोध्नुपर्ने। सचिन दा त खै हतारमा हो कि कप्टी गरेको, जवाबै दिएन हो 31 डिसेम्बरको के छ प्लान भनेर। अब समाजको अरू ठुलो ठालोको घर घर गएर सोधौँ होला हौ के चाहिँ छ प्लान है। नभए त खै त अन्त म यस्तो आएको त अन्त खेरो गयो त अन्त कस्तो सपनाहरू लिएर आएको। घर बसेरै त जवाब पाउँदिनँ होला है, त्यसै कारण अब हल्का गाउँ डुल्दिउँ अरूहरूलाई सोधी खोजी गरौँ आज 31 डिसेम्बरको के छ तामझाम भनेर। जुम त अब औ सोनाली बहिनी कता छ यिनीहरू? सुनसान छ त हौ 31 डिसेम्बर भन्छ यहाँ घरभित्र लुकिरहेको रहेछ। तिमी र तिम्रो दाजुलाई बाटो ढुकेको अहिलेदेखिको तिम्रो दादा पनि खै के भन्नु समाजको अब हेड इन्चार्जहरू भएको छ अरे है। त्यही 31 डिसेम्बरमा के छ प्लान भनेर सोध्नु आएको हौ। के हो छैन, बिस्तारले बसेर तिम्रो दादालाई पनि पर्खिन्छु तिमी पनि भन्छौ। सोनाली बहिनीको हातको मिठो नुनको चिया खाँदै सल्लाह गर्दैछौँ भनेर 31 नाइट कसरी हो भनेर है। खोइ त हौ तिम्रो दादालाई त निकै टाइम भयो पर्खेको, आउँदैन होला है। त्योसँगै थियो मेन काम कि या त सिधै माथि स्टेजमै गएरै भेट हुन्छ होला है। स्टेज डेकोरेसनहरू पनि त हुँदै होला, पक्का हुन्छ होइन? दादाले एकदम बिजी छ उसको त्यहाँनिर। त्यसो भए अब सिधै स्टेजमै भेटौँ न त है। बाई द वे आजको 31 नाइट प्रोग्राममा म पनि पर्फर्म गर्दैछु, सो त्यसकै प्र्याक्टिस चल्दैछ फिलहाल। अब एक दर्शन स्टेजको पनि दिउँ होला है, जहाँनिर चाहिँ 31को प्रोग्राम हुनेवाला छ लिङ्गे टी गार्डनमा। तपाईँलाई फ्रन्ट भ्यू देखाउँछु नि त ल, हेर्दै जाउँ गाउँको दाजुभाइहरू। यहाँ रहेछ स्टेज यस्तो। हेलो सचिन दादा। हेलो सिस्टर। अब यही स्टेज है, यही भेन्यू राति लाइटिङले झन् दामी देख्छ। यस्तो छ हेर्नुहोस्। भन्दामा यहाँ डेकोरेसन टिममा एकजना खास दाजु भेटे। हेलो रुपेन दादा। हजुर नमस्ते। मलाई त पक्का थाहा छ तपाईँ पनि पर्फर्म गर्नुहुन्छ स्टेजमा। आज खै मेरो रोल चाहिँ अब कमेडीको छ, तर म चाहिँ हुँदैन होला सर। तपाईँले गाउनै पर्छ नि। अब खै बहिनीले भन्यो भने चाहिँ अब हल्का चाहिँ दिनु पर्छ। सुन न, भन्दामा अहिले यहाँ स्टेज रिहर्सल गर्दा हुन्छ मैले? हजुर हुन्छ हुन्छ, गर्छु ल। एकैचोटि कन्फिडेन्स आएन नि त पर्फर्म गर्नु। 31 नाइट सेलिब्रेसन सुरु हुन लागिसक्यो अनि म आइसकेँ भेन्युमा एकदम तयारी भएर। फिलहाल त भेन्यू खाली खाली छ, म अलिक छिटो नै आइपुगेछु हो, तर हाम्रो बिस्तारी बिस्तारी पर्फर्मरहरू आउनु थालिसक्यो। यता हेर्नुहोस् बहिनीको गेटअप। मैले तिम्रो नाम के हो? साक्षी। तिमी केमा पर्फर्म गर्दैछौ? साउनाको ठुलो दाजु। अन्त अर्को बहिनीको नाम चाहिँ? अनन्या। तिमी केमा पर्फर्म गर्दैछौ? ए, अन्त नर्भस छौ तिमीहरू? एक्साइटेड छौ? एक्साइटेड। अल द बेस्ट। थ्याङ्क यू। नानु, तिमीहरूले गीतको नाम त भन्यो केमा पर्फर्म गर्छ भनेर होइन, तर मलाई कस्ट्युमको बारेमा पनि सोध्नु छ। के हो तिम्रो ड्रेसलाई चाहिँ के भन्छ? मारुनी भन्छ तिम्रोलाई? अन्त तिम्रो चाहिँ बहिनी? मङ्गो ड्रेस। भर्खरै मैले मेरो विषयमा एउटा कुरा चाल पाएँ हो, डान्स कम्पिटिसनको जजहरूले लास्ट लाग्यो दादा भन्नु, डिटेलमा भन्नु न के विषयमा चाहिँ हो यो डान्स कम्पिटिसन। बाई द वे इज सचिन प्रधान, हाम्रो समाजको एकदम महत्त्वपूर्ण मेम्बर। नमस्कार, सचिन प्रधान तर्फबाट सबै हाम्रो बहिनीको च्यानलमा
उपस्थित हुनुभएका हेर्नुभएका सम्पूर्ण सम्पूर्ण हाम्रा बहिनीका फलोसहरू सबै सबैलाई सचिन प्रणालको तर्फबाट धेरै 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 2022 अन्तिम दिनमा भनौँ है अब 2023 भोलिदेखि लाग्दैछ सबै सबैलाई 2022 अलविदा दिँदै भोलिको दिनमा शुभकामना दिँदै हजुरहरूलाई नानै स्वागत जनाउँदै विशेष गरेर यो सोसाइटी गट ट्यालेन्ट हामीले यसपालि गर्ने जमर्को गरेको छौँ त्यति किन गरेको भन्दाखेरि चाहिँ खास गरी हामीले एउटा अब 31 डिसेम्बरमा हामी सोसाइटीको तर्फबाट हाम्रो युवाहरूलाई विशेष गरेर उनीहरूलाई प्रोत्साहन गर्नुको निम्ति विभिन्न प्रकार कार्यक्रम गर्ने विशेष गरेर सांस्कृतिक कार्यक्रम गर्ने हामीले जोड गर्यो तर यसपालि चाहिँ अब त डान्स र सिङ्गिङ मात्रै नभएर अन्यमा पनि हाम्रो युवाहरूको कलाहरू प्रशस्तै मात्र हुन्छ र त्यसलाई नै ध्यान दिएर चाहिँ सबै डान्स भयो सिङ्गिङ भयो अरू प्ले म्युजिक भयो अनि ऱ्याप भयो है बिट बक्सहरू थुप्रो किसिमको हाम्रोमा यस्तो आइटमहरू यसपालि आइपुगेको छ र यो गट ट्यालेन्टले चाहिँ हाम्रो युवाहरूको जति पनि कलाहरू छ त्यो चाहिँ यो सानो एउटा प्लेटफर्म दिएको छौँ हामीले है यसबाट पछि गएर भविष्यमा ठुलोभन्दा ठुलो प्लेटफर्म पाओस् भनेर चाहिँ हामीले एउटा प्रोत्साहन हेतु हाम्रो युवाहरूलाई यो जुन 31 डिसेम्बर छ है 2022 फेयरवेल दिँदै 2023 है 2 तारिक यसको ग्रान्ड फिनाले हुनेछ है र 22 र 23 सँगलेर हामीले यो कार्यक्रम गर्ने कोसिस गरेको छु आशा गर्छु हजुर सबै सबैले यो कार्यक्रमलाई मन पराइदिनुहुन्छ भने हामी कोसिस गरेको छौँ है राम्रोभन्दा राम्रो कार्यक्रम दिने भन्दै भनेपछि दादा यो आजको फर्स्ट राउन्ड या अडिसन टाइप मात्रै हो फिनाली हुँदैन आज नै र आज चाहिँ है 31 डिसेम्बरलाई हामीले अब एउटा फेयरवेल रूप पनि दिनुपर्छ सोसाइटीले सधैँभरि हामी 31 डिसेम्बरलाई है एउटा ट्रेन्डको रूपमा ट्रेडिसनको रूपमा हामीले मनाउने गर्दथ्यौँ है र 31 डिसेम्बरलाई चाहिँ आज हामीले अडिसन राउन्ड मात्रै गरेको छ है र यसको फाइनल चाहिँ हाम्रो 2 तारिक आगामी जनवरी 2 तारिकदेखि चाहिँ हाम्रो समाजको समितिको है ठुलो वार्षिक सम्मेलन हुन गइरहेछ यो एउटा भव्य रूपमा हुनेछ है र यसैलाई नै हामीले मध्यनजर राखेर आजको फाइनलिस्टहरू चाहिँ सबैजना है 2 तारिक हाम्रो जुन समाजको वार्षिक अधिवेशन हुन्छ त्यसमा चाहिँ ग्रान्ड फिनाले हुनेछ है र यहाँबाट आजको जुन हाम्रोमा 30 जतिको हाम्रो प्रतियोगीहरू भेला भएको छ यहाँबाट छनौट गरेर है हामीले 5-6 मात्रै ग्रान्ड फिनाले लाग्ने हामीले अब सोचेका छौँ हुन्छ त थ्याङ्क यू म साथसाथ जजिङ प्यानलमा हेर्नुहोस् हाम्रो विदुष दादा दादा मेरो च्यानलको लागि हौ हाई भनिदिनुहोस् न अन्त तपाईँहरूलाई लिङ्गिया टी गार्डनको मान्छेहरूसँग एकजनालाई परिचय गराउँदै मल्टिपल ट्यालेन्ट कम्पिटिसन खतम भयो अन्त हामी जस्तो फ्री स्टाइलको अब बारी आयो हो अन्त मेरो पनि पर्फर्मेन्सको टाइम आउनु आँट्यो र त्यसै कारण अब म तयारी हुँदैछु हाम्रो आजको कार्यक्रमको जज अलिसा थापा उहाँको पर्फर्मेन्स पनि उहाँलाई पनि सिसेर हामीले दिल्लीबाट मगाएको है उहाँलाई हामीले पैसा सिङ्गर पनि होइन ठिकठाक गाउँ र तपाईँहरूलाई एन्टरटेन गर्ने प्रयास गर्छु भनेर एउटा जोसिलो गाना चुनेको छु हो तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ सिटबाट उठेर नाचिदिनुहोस् है ल यसको पोसाक भन्छ नि लिङ्गियामा है ए नेपालीमा सरी लिङ्गियामा होइन इङ्ग्लिसमा भन्नु भने चाहिँ जो उसले लगाएर आउनु भएको थियो नि लुगा इङ्ग्लिसमा भन्दैछ हौ त्यो सोचेर चाहिँ मैले डान्स गर्नु आएको जस्तो लाग्यो कि तर जे भए पनि गीत चाहिँ दामी जब छाए तेरा जादु कोही बच्न नपाए तेरा जादुबाट अहिलेसम्म कोही बचेको छ र
प्रश्नै छ है मेरो चाहिँ कोही पछेको छ र यस्तै फेरि र यस्तै फेरि अर्को गाना लिएर आउनु त छ हाम्रो अति प्रिय भाइ तिन चारवटा कार्यक्रम बाह्र बजी छ राखेका छौँ र यो परितोषको भनौँ है यो हालिकन तपाईँहरूलाई म यो बताउन चाहन्छु उसले पनि मेरो त्यो भोटिङको समयमा क्याम्पेनमा दामी गरेको छ होइन थ्याङ्क्स अ लट किन भनेर खिन्नमा हुने आजको लिङ्गिया टी गार्डनको 31st नाइट प्रोग्राम मजा आयो मलाई त तपाईँहरूलाई भेट्नुमा आशा गर्छु मजा लाग्यो होला है र 31st 2022 यही बिदा गरिदिँदै म पनि आफ्नो ब्लगलाई यही समाप्त गर्छु बाई बाई नेक्स्ट टाइम भेट गर्छु तपाईँलाई अर्को भिडियो लिएर Right now!